हामीले अधिकार प्रतिनिधित्व र सुशासनका लागि आदिवासी जनजातिको अडान पहिचान सहितको संघीयताका लागि संविधान संशोधन हाम्रो साझा अभियान भन्ने मूलधाराका साथ हामीले यो दिवसलाई मनाउन गइराखेका छौँ। त्यसैले हामीले बारम्बार हामीले उठाउँदै आएका आवाजहरूलाई चाहिँ हामीले संविधान संशोधन मार्फत चाहिँ सम्बोधन गरिनुपर्छ। संविधानमा लेखिएका कुराहरूलाई राजनीतिक दलले हामीसँग सहकार्य र समन्वय गरेर त्यो संविधान कार्यान्वयन गराउने सन्दर्भमा अग्रसर हुनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ। र यसै सन्दर्भमा यसै परिप्रेक्ष्यमा यही विश्व आदिवासी दिवसलाई मनाउने सन्दर्भमा चाहिँ अघिल्लो साल हामीले मनाउने सन्दर्भमा हामीले त्यो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल ज्यूलाई चाहिँ प्रमुख अतिथिको रूपमा आग्रह गरेअनुसार उहाँले चाहिँ आउने वर्षमा अथवा यो वर्षको विश्व आदिवासी दिवस चाहिँ सरकारले आफूले पनि मनाउने घोषणा गर्नुभएको थियो। त्यसै यसै कुरालाई मध्यनजर गर्दै हामीले अहिलेको प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवालाई पनि हामीले आग्रह गरेका छौँ कि यो विश्व आदिवासी दिवस सरकारको तर्फबाट पनि मनाउन हामीले आग्रह गरेका छौँ।